सबैजना सन्चै हुनुहुन्छ होला, म पनि अहिले सन्चै नै छु। आँटेको म यसलाई भन्छ डोको है, डोकेश्वरी भिडियो अनि टक गर्ने यसलाई भन्छ खुकुरी होइन, खुकुरी यस्तै हातमा के लाग्यो वन जङ्गलतिर। ल यहाँ त पानी चुएछ नि त हौ, पानी गास्ने बेला भयो। म चाहिँ लागे भन्जङ्गलतिर, जङ्गलतिर जङ्गलतिर छिरे होइन, यो खुकुरी चाहिँ खतरै हुन्छ जङ्गलतिर लाग्यो। हेर्नुहोस् वन जङ्गल यस्तै चाहिँ, उहाँको आउने बाटो यो, यता जाने हो आज। एक भारी दाउरा ल्याएर, दाउरा ल्याउने जानुपर्छ होला भलिबलतिर, घरमा चाहिँ गाली हुन्छ। अब काम गर्ने भन्ने पनि त्यही काम पनि गरिएन, यतिकै सुति बसियो हुन्छ होला। कस्तो हुन्छ के हुन्छ हेर्दिन होला है पुरै भिडियो। पहिला भाला पनि हुन्थे यस्तो खेल्थ्यौँ होइन यो पानीमा, आमामा हेर्नु न पहिला यहाँनिर नहुने धारा यो चाहिँ। हामी पहिला साना हुँदाखेरि मेरो एजको, मेरो भन्दा थोरै अलिक बडा एक दुई वर्षको मान्छेहरूसँग, बच्चामा त होइन दुधी आयो, त्यो पच्चिका के भन्छ नि त्यो बाँसको बनाइन्छ क्या, के त्यो के मैले ठ्याक्कै नाम बिर्सेँ, त्यो ल्यायो अनि कागज ल्यायो लगाउँदै ड्याङ ड्याङ हान्यो होइन, यस्तो दुख्छ नि त्यसले लाग्यो भने त्यो कागजले। हाम्रो चाहिँ यो ठुलो छ है, यो बर चाहिँ ठुलो छ, यो बाटो सम्झ्दाखेरि मलाई बालापनको याद आउँछ कि, फेरि नि त्यो बालापन भइदिएको आइदिने भए कति राम्रो हुन्थ्यो होला। मान्छेहरू मान्छेहरू के सोच्छन् भने बालापनमा चाहिँ ठुलो छिट्टो ठुलो भइदिएर आफ्नो आमा बाबाको हातमा आफूले कमाएको पैसा राखिदिने, आफ्नो कमाएको पसिना राखिदिने सोच हुँदो रहेछ होइन, हुन्छ मलाई पनि हुन्छ। अनि फेरि त्यस्तै भएपछि, फेरि ठुलो भएपछि लाग्छ कि दुःखहरू हुन्छ नि त, दुःखहरू आफ्नो काँधमा आउँछ, काँधमा आएपछि फेरि लाग्छ कि फेरि बालापन भइदियो हुन्थ्यो नि, ठुलो भएछु भन्ने हुन्छ। त्यस्तै छ जिन्दगी, मलाई चाहिँ फेरि बाला पनि भए जस्तो लाग्छ क्या, के गर्नु ठुलो भएर पनि अहिलेसम्म केही गर्नु सकेको छैन। फेरि सानो हुँदाखेरि त दिदीहरू खेल्यो कति मजा हुन्छ नि, झोला बोकेर के दियो होइन, कति मजा हुन्छ। यो चाहिँ हेर्नु न सब जङ्गल भइरहेको छ क्या, पहिला पहिला यस्तो खेती हुन्थ्यो यहाँनिर, पहिला पहिला बाजे बोजेल भन्नुभएको, यहाँ आउँदै त खेतहरू थियो अरे, यहाँ खेतहरू थियो अरे, अनि खै कति सालमा पहिरो आएर के सब बगान लगाएर क्या, उयो छ उयो छ नि उयो हो त्यो जङ त्यो रुख त्यो के भन्छ हल्ला भन्छ है, लुगाखुकीको लागि चाहिँ एकदम बेस्ट, एकदम बेस्ट खालको
औषधि हो है यो मात्र हामीले पनि पहिला पहिला त यस मोबाइलले पनि यहाँ अलिअलि गरे हो अनि हामीले गरेको गरेको नै खेतला आएको यहाँ हुन्थ्यो पहिला पहिला त्यो रोप्दा ओर्दा कोदो रोप्दाखेरि चाहिँ आइन्थ्यो क्या यो चाहिँ रुख अखरको रुख है सुकिरहेको छ बिस्तारै फेरि फल्छ यसलाई भन्छ जिरे यस कोला कोलाको बोट यस्तो हुन्छ है फेरि नदेखेको जस्तो यता त नसोच्नु नभनिदिनु होला भन्छ सब जे छिट्टै देखाएको मात्र मैले चाहिँ पहिला पहिला हामी जाने स्कुल जाने बाटो यो है यहाँथि रोड छ अहिले चाहिँ त्यसो भए गाडी गाडी कुदिरहन्छ गाडीहरू कुद्छ यहाँ चाहिँ पहिला रोडहरू थियो यहाँ चाहिँ रोड थिएन त्यो बेला चाहिँ यो बाटो हो हाम्रो पुरानो बाटो अनि यो भनेको खोला आउँथ्यो खोला यहाँनिर वनतरुलहरू खुल्ने ठाउँ यो हाम्रो लुक्ने ठाउँ है बच्चा बच्चामा चाहिँ सब खेल्दाखेरि लुक्ने ठाउँहरू पहिला स्कुल जाने बाटो यस्तो भइसकेको छ के गर्नु हाला पनि याद आउँछ यस्तै हो म चाहिँ यता जाने हो यता लगाएको त मैले दौरा देखेको थिएँ अस्ति घाँस काट्दाखेरि त्यही लाने भयो सोचिरहेको अब छ भने लाने छैन भने यत्तिकै जाने गाह्रै हुन्छ फर्स्ट टाइम पहाड आउनेलाई चाहिँ अब यसरी ओह्रालोमा यस्तो यसरी हिँड्नुपर्छ के भन्नु र ल तल कसले धेरै झारेर घाँस पनि लानु सकेन रहेछ नि